vlog cycling ko barema garau yo whole trip lai chai so count garyo ni 68 km bhayo yo 68 km lai chai the trail map ma herya bhanche yesto dekhincha अब यो राइड में गोगो साथी हरु कुरा गरम जस्तो इंटरेस्टिंग राइड में गोई रहता है इसी मले आज जस दूसरा मैच हरु कुरा गरम यो राचे विराज महर्जन जी बन जाए ना साइकल लिया रा बड़ी मालिका तो बाजुरा को माथे पुगनी एक अम्मे महत्वपूर्ण तीर्थ स्थल हो इस तरह एडवेंचर राइड के बारे में मले सो दे मैं क्यों बनूं जी बड़ी मालिका को रहा है दिन भाई साइकल लिया रा एक्सट्रीम एडवेंचर होने था और कहाँ कहाँ पुगनु बाजे एक्सट्रीम बना तो बेस्ट थाउट है हम लोग मुगर अनुपूर्ण सर बारे में अब उटा उपलब्ध मुस्तांग चाइना को कोरा ला बोरो सम पुरे सो साइन बोले रा मुझे ना कि तीन सौ जीती फुई होगा और नॉर्मल पैसो कालिंसो पुरे से नॉर्मल पैस जस पसंद छह तो जिला में जस साची पैसे जीती पुई होगी जस लाख जाना तो मन लायक बैंकी ठाउं और नेपाल का कैंसा है बाकी ठाउँ नै अब सुरु पश्चिम चाहिँ धेरै ठाउँहरू रहेछ त्यस्तो ठाउँ चाहिँ त्यति खासै मैले दिमागमा कर्णालीतिर जानुभएको छ कर्णालीमा पनि जानु म इच्छा छ फोक्सुङ चाहिँ पुगेछु म जानुभएको छ छैन त्यहाँ चाहिँ पुगेछु रारा चाहिँ पुगेछु म रारा कहिले जानुभएको थियो लगभग भयो होला दुई तिन वर्ष चार वर्ष चाहिँ भयो होला लगभग नेक्स्ट राइडर चाहिँ हाम्रो ग्रुपमा हुनुहुन्थ्यो दीपक श्रेष्ठ क्यान यु इमेजिन लाइक नेपालमा सम्भवतः फर्स्ट टाइम साइकल लिएर नेपाल टुर गर्नेहरू मध्येको हुनुहुन्थ्यो 1985 में माउंटेन बाइक लिए नेपाल ट्रैवल करके मैं संग आज हम ड्राइव कर रहे हैं वहाँ को और कुछ है एक्सट्रीम एडवेंचर टूर साइक्लिस्ट भन्न चाहन्छु म आफै आफै 1985 में अल नेपाल बाइसाइक्लिङ टूर गरेको इंटरनेशनल यूटियर को ओकेजन में त्यस बेला भर्खर भर्खर अमेरिका यूरोप में माउन्टेन बाइक को भर्खर भर्खर आगे समय हो कहीं 58 जिला हमें कवर गरेको थियो कोलपुर देखि उता गयो भने अति विकट थियो त्यो बाटै बनेको थिएन सब कच्ची बाटो हो त्यसको माउन्टेन बाइक नेपालमा इंट्रोड्यूस गरेको नि पहिलो व्यक्ति हुनुपर्छ तीनजना मध्ये म एकजना हो हामी तीनजना लकडाउन हुनुभन्दा अगाडि काङ्ला पास गरेँ त्यसपछि मनाङ आएँ मनाङबाट टिडिचो गएँ टिडिचोबाट इस्टर्न पास गरेँ इस्टर्न पासबाट मेसोकान्त गरेर जोमसोङ झरे यो रुट चाहिँ नि संसारको कोही माउन्टेन बाइक टुरिस्ट अथवा माउन्टेन वा एडभेन्चर साइक्लिस्ट कसैले पनि गरेको छैन यो हाम्रो पहिलो ठाउँहरू तपाईँ जानलाई चाहिँ कहाँ छ होला अब बाँकी जाने भनेको पश्चिमतिर गयो भने डोल्पो साइडतिर जानुपर्छ पाटनतिर जानु बाँकी छ त्यो जाने विचारमा छु कि डेढ हप्तापछि हामी जाँदैछौँ अब साथ दियो भने खुम्बु एरिया पुरा हामी साइक्लिङ गर्छौँ पुरा तिनवटा हाई पासेस छ त्यहाँ पनि त्यो एकदम प्रख्यात हो त्यो तिनवटा हाई पासेस लगायत कालापटर त्यसपछि एभरेस्ट बेस क्याम्प त्यो लगायत हामी पुरा खुम्बु जिल्ला नै घुम्नेछौँ अल द बेस्ट फर यु थ्याङ्क यू भेरी मच दुईजना कुरा गऱ्यो तर राइड अर्गनाइजर पनि आफैमा एकदम इन्ट्रेस्टिङ हुन्थ्यो मोहन नेपाल सर मेरो नाम मोहन नेपाल एथलेटिक्स गर्थेँ मैले प्रोफेसनमा अर्कै भए पनि खेलप्रतिको अलिक मायाले गर्दाखेरि मात्रै यो साइकलको अलिकति प्रवर्धन होस् भन्ने हिसाबले है लक्ष्मण मल्ल उहाँ चाहिँ भर्खर जितेर आउनुभएको छ उहाँले दार्जिलिङबाट साइक्लिङ जितेर आउनुभएको त्यसरी प्रोफेसनलदेखि लिएर भनौँ न प्रोफेसनल अथवा यसलाई नै रमाइलोको लागि हामी लागि परेका छौँ यो साइकलको प्रवर्धन होस् भन्ने हिसाब उहाँ चाहिँ आफूलाई चाहिँ कति वर्ष भन्ने 39 ना भनेर भन्नुहुन्छ उहाँले
80s तागातिर चाहिँ साइक्लिङ गर्नु भएको थियो यो रुटमा र अनि उहाँलाई चाहिँ नभोलिपछि सकिन्छ सकिँदैन अनि अहिले अलिअलि प्र्याक्टिस गरेर म पनि यो राइड चाहिँ गर्छु भनेर उहाँले पनि 53 उहाँको घरबाट त्यहाँसम्म पुग्दा 53 किलोमिटर हुन्थ्यो उहाँ आफैले राइड गर्नुभयो इनफ्याक्ट यो होल राइडलाई चाहिँ अर्गनाइज गर्ने मान्छे पनि उहाँ हुनुहुन्थ्यो अनि उहाँ स्पोर्ट्सको बारेमा एकदमै रुचि राख्ने त्यो स्पोर्ट्स लभर भएको भएर पनि एक्चुली द राइड स्टार्टेड फ्रम दिस होम सो थ्याङ्क यू मोहन सर